एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर। एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर। हाम्रो विराटनगर, हाम्रो औद्योगिक नगर, हाम्रो विराटनगर, हाम्रो औद्योगिक नगर। म उत्तम कुमार श्रेष्ठ, सामाजिक विषयको शिक्षक। विद्यार्थी भाइ बहिनीहरूलाई आजको प्रस्तुतिमा म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। कक्षा 9 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म आजको मेरो प्रस्तुतिसँगै जोडी बस्नका लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, आज म युनिट 2 अर्थात् एकाइ 2 पाठ 2 अन्तर्गतको प्रायर कन्डिसन्स अफ डेभलपमेन्ट अर्थात् विकासका पूर्व शर्तहरू भन्ने विषयवस्तु लिएर उपस्थित भएको छु। र विद्यार्थी भाइ बहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईहरूले आफूसँग भएका सामग्रीहरू, सन्दर्भ सामग्रीहरू, किताबहरू र नोटबुक र त्यसै गरी कलम लिएर केही कुराहरू टिपोट गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। सो स्टुडेन्ट्स, आई रिक्वेस्ट यु फ्रम द डिप कोर अफ माई हार्ट टु बी रेडी विथ some related materials, your books and some other materials, and at the same time notebooks and pen, and I request you to note down some important things. So students, in my previous class I explained you about some economic indicators of development. We talked about what is GNP, GDP, PCI and various means and resources which determine to develop the economic condition of the nation or the society. त यसभन्दा अगाडिको पाठमा विद्यार्थी भाइ बहिनीहरू मैले केही आर्थिक सूचकहरू र आर्थिक विकाससँग सम्बन्धित आर्थिक विकासलाई मापन गर्ने केही सूचकहरूको बारेमा छलफल गरेँ र आज म एकाइ 2 पाठ 2 अन्तर्गतको विकासका पूर्व शर्तहरू भन्ने विषयवस्तुलाई अगाडि बढाउन जाँदैछु विद्यार्थी भाइ बहिनीहरू। So students, as you can see this word prior, there are so many other synonyms, similar words to the word prior. We also call it preconditions. And when we go to Nepali term, नेपालीमा कुरा गर्ने हो भनेदेखि हामी यसैलाई हामी के भन्छौँ त भन्दा विकासका पूर्व शर्तहरू भन्छौँ। अर्थात् पूर्व शर्त भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरू पूर्व अर्थात् सुरुमै नभई नहुने कुराहरूलाई हामी पूर्व शर्तहरू भन्ने गर्छौँ। जस्तै एउटा घर निर्माण थाल्नुभन्दा अगाडि केही पूर्व शर्तहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। जस्तै सबैभन्दा पहिला भूमि अर्थात् जग्गाको व्यवस्था हुनु पर्यो, कुन ठाउँमा कुन भूमिमा हामीले जग्गा बनाउने हो र त्यसै गरी नक्साका कुराहरू र हामीलाई आवश्यक पर्ने बजेटका कुराहरू, हैन, आर्थिक स्रोतका कुराहरू र त्यसै गरी अन्य धेरै सामग्रीहरूको आवश्यकता पर्छ र मात्रै त्यो घरको निर्माणलाई हामी अगाडि बढाउन सक्छौँ। So students, today we are going to talk about prior conditions of development, or let's say preconditions of development. So there are so many words which refer to the word prior conditions. पूर्व शर्तहरू अर्थात् नभई नहुने शर्तहरूलाई हामी पूर्व शर्तहरू भन्ने गर्छौँ। जस्तै हामीले सामान्य घरमा कुनै खानेकुरा पकाउनु पर्यो भने विद्यार्थी भाइ बहिनीहरू कुनै रेसिपी सबैभन्दा पहिला हामीले आवश्यक पर्दछ र त्यो रेसिपीहरूको सहयोगले मात्रै हामी खानेकुराहरू पकाउन सक्छौँ। एउटा मोमो पकाउनु पर्यो भने विद्यार्थी भाइ बहिनीहरू हामीलाई केही पूर्व शर्तहरूको आवश्यकता पर्दछ, सामग्रीहरूको आवश्यकता पर्दछ हामीलाई। हामी कस्तो मोमो पकाउने, के को मोमो पकाउने भन्ने कुराहरू हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन्छन्। जस्तै अब भेज मोमो, नन भेज मोमो अर्थात् भेज मोमोमा पनि हामी कस्तो मोमो खाने जस्ता कुराहरू हामीलाई एकदमै आवश्यक पर्छ।
र त्यसअनुसारका सामग्री सङ्कलनतर्फ हामी लाग्छौँ विद्यार्थी भाइ बहिनीहरू। तसर्थ पूर्व शर्तहरू बिना हामी कुनै पनि योजनालाई अगाडि बढाउन सक्दैनौँ। पूर्व शर्तहरूको अनुपस्थितिमा हामी योजनाहरू अगाडि बढाउन सक्दैनौँ र त्यसलाई हामी इम्प्लिमेन्टेसन पनि गर्न सक्दैनौँ विद्यार्थी भाइ बहिनीहरू। सो बिफोर we start any development works, we need to fulfill certain preconditions. They play very important role. And so I'm coming to the topic, dear students. I'm facing some technical problem here. Okay, so here I'm going. So first let's have discussion over core idea of preconditions of development. As you can see on the screen, many factors serve as preconditions. We call them prior conditions of development. In their presence, there is possibility of smooth, timely and concrete development. So they must be institutionalized and promoted prior to any development. त विकासलाई सुमधुर गतिमा अगाडि बढाउन, समयमा सम्पन्न गर्न र त्यो विकासलाई ठोस रूपमा हासिल गर्नका लागि धेरै शर्तहरूको भूमिका हुन्छ, पूर्व शर्तहरूको भूमिका हुन्छ। यी पूर्व शर्तहरूको उपस्थितिमा मात्रै विकासलाई हामी सही समयमा, सही तरिकाले र ठोस रूपमा हामी हासिल गर्न सक्छौँ। तसर्थ यी पूर्व शर्तहरूलाई हामीले संस्थागत गर्न जरुरी हुन्छ, त्यसलाई स्थापित गर्न जरुरी हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, पूर्व शर्तहरूको के हुन्छ त भूमिका भन्नेतर्फ हामी जाँदैछौँ। एज यु क्यान सी अन द स्क्रिन, टु एन्स्योर टाइमली कम्प्लिसन, sustainability, effectiveness and smoothness of any development, many conditions or elements play vital role. तसर्थ विकासलाई पूर्ण गर्न अथवा विकासलाई पूर्ण रूपले हासिल गर्नका लागि, त्यसैगरी त्यसलाई टिकाउ अर्थात् दिगो बनाउनका लागि, त्यसको प्रभावकारितालाई अझ बढाउनका लागि र त्यो विकासका कार्य अथवा गतिलाई सुमधुर रूपले अगाडि बढाउनका लागि धेरै तत्त्वहरू, धेरै पूर्व शर्तहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूको कक्षा 9 को पाठमा दिएका केही पूर्व शर्तहरू के हुन् त भन्नेतर्फ हामी अगाडि बढ्दैछौँ। Okay, so here we are going to talk about some preconditions mentioned in your textbook. So on the screen as you can see, they are literacy, साक्षरता भन्छौँ जसलाई, peace and order, शान्ति र सुव्यवस्था, entrepreneurship अर्थात् उद्यमशीलता र पब्लिक पार्टिसिपेसन जसलाई हामी जनसहभागिता भन्छौँ। यी चारवटा पूर्व शर्तहरूको बारेमा विद्यार्थीहरूको पाठ्यपुस्तकमा चर्चा गरिएको छ र अब हामी यसतर्फ जाँदैछौँ। So first, here we are going to have discussion over the first precondition, that is literacy. The Nepali term is साक्षरता. So here you can see some statements about the term literacy. The first one here is literacy helps directly to bring development. साक्षरता र विकासको प्रत्यक्ष सम्बन्ध हुन्छ। साक्षरताले विकास हासिल गर्नका लागि महत्त्वपूर्ण प्रत्यक्ष भूमिका खेलेको हुन्छ र त्यसैगरी to remove ignorance, develop social responsibility and motivates for public participation and broadens social etiquette and cooperation. र त्यसैगरी लिटरेसीले अज्ञानतालाई हटाउँछ हैन र विकासप्रतिको जिम्मेदारी र उत्तरदायित्वलाई बढाउँछ। यसले जनसहभागितालाई उत्प्रेरित गर्छ र त्यसैगरी सामाजिक सद्भावका कुराहरू, सामाजिक मूल्य मान्यताका कुराहरू र आपसी सहयोगको कुराहरूलाई पनि फराकिलो बनाउँछ। That's why literacy plays very important role. With literacy, we can drive away ignorance as well as we can develop the sense of responsibility among the local people, and we can also motivate the common people for their active participation, and we can also broaden the horizon, broaden the level of the mind of the common people. र त्यसैगरी हामी देख्छौँ formation of proper plan and policy for development and their implementation is possible only by the literate human resource. यहाँ हामी देख्छौँ एउटा राम्रो उचित योजना बनाउन, नीति बनाउन, नीति निर्माणका लागि र त्यसैगरी ती नीति नियम र योजनाहरूलाई सफल कार्यान्वयनको लागि हैन शिक्षित अथवा साक्षर जनस्रोतको अहम भूमिका हुन्छ, धेरै ठुलो भूमिका हुन्छ विद्यार्थी भाइ बहिनीहरू।
र त्यसै गरी हामी देख्छौँ अब यहाँ लिट्रेसी इन द पास्ट एन्ड प्रेजेन्ट. सो स्टुडेन्ट्स, when we talk about literacy, till few years back, there was very narrow view, narrow vision, narrow understanding of literacy. But the view and the understanding of literacy has become very wider at the present time. विगतमा हिजोको दिनमा लिट्रेसी अर्थात् साक्षरता प्रतिको दृष्टिकोण र बुझाइ साँघुरो थियो विद्यार्थी भाइ बहिनीहरू. यसलाई साँघुरो अर्थमा बुझिन्थ्यो भने वर्तमान समयमा शिक्षा, प्रविधि, सूचना यी सबै कुराहरूको विकास सँगसँगै साक्षरता प्रतिको दृष्टिकोण, साक्षरता प्रतिको बुझाइ पनि निकै फराकिलो भएको छ विद्यार्थी भाइ बहिनीहरू. सो यु क्यान सी हाउ लिट्रेसी वाज टेकन, how literacy was understood in the days of past, and what about its vision at the present. त केही वर्ष अगाडिसम्म हामीले हेर्दा लिट्रेसीलाई, साक्षरतालाई केवल पढ्ने, लेख्ने र सामान्य दैनिक जीवनका सामान्य हरहिसाबहरू गर्नेलाई मात्रै साक्षरता भनेर भनिन्थ्यो. अर्थात् साक्षरतालाई सामान्य पढाइ, लेखाइ र दैनिक जीवनका सामान्य हरहिसाब गर्न सक्नु, सक्षम हुनु मात्रै साक्षरतालाई मानिन्थ्यो भने you can see students on the screen. Now the concept of literacy has become very wider at the present time. Literacy means a lot. It means being able for reading, writing, rate calculation, rights, responsibility, relationship and recreation. त साक्षरतालाई हामी 7R भनेर हामी अहिले वर्तमान अवस्थामा बुझ्छौँ. 7R अन्तर्गत रिडिङ, पढाइ, राइटिङ, लेखाइ, रेट क्यालकुलेसन, सामान्य हरहिसाब र राइट्स. र अब साक्षरता सँगसँगै व्यक्तिहरू आफ्ना अधिकारका बारेमा बुझ्छन्, अधिकारकाहरूको बारेमा सक्षम हुन्छन्, आफ्ना अधिकारहरूका बारेमा आवाज उठाउन सक्छन् भन्ने मान्यता अहिले बढ्दै गएको छ. र त्यसै गरी साक्षरता सँगसँगै आम जनताहरूमा त्यसै गरी उत्तरदायित्व बोधको भावनाको विकास हुने, रिलेसनसिप सम्बन्धहरू निर्माण गर्ने र त्यो सम्बन्धलाई निरन्तरता दिन सक्ने सक्षमता पनि लिट्रेसीभित्र पर्यो. र त्यसै गरी रिक्रिएसन अर्थात् मनोरञ्जन. मनोरञ्जन व्यक्तिको जीवनमा एकदमै महत्त्वपूर्ण छ. मनोरञ्जनले मस्तिष्कलाई उर्वर बनाउँछ, हाम्रो जीवनलाई रमाइलो बनाउँछ, रचनात्मक बनाउँछ. सो दिज 7R. At the present time, the meaning of literacy has become very wider. So let's go further, dear students. Here you can see some related images about what literacy is and how does it take place. Students, there are so many formal, non-formal, informal institutions which have been providing literacy classes. त देशभरिमा धेरै हैन औपचारिक, अनौपचारिक र त्यसै गरी विशेष कक्षाहरू छन् जसले, त्यस्ता संस्थाहरू छन् जसले साक्षरताको अभियानलाई अगाडि बढाइरहेको छ. प्रौढ साक्षरताको कुरा गर्छौँ हामी. त्यसै गरी बालबालिकाहरू जो नियमित पठन पाठनका लागि विद्यालय औपचारिक कक्षामा जान सक्दैनन्, उनीहरूको फुर्सदको बेलाले सदुपयोग गर्दै उनीहरूलाई साक्षर बनाउने प्रयत्न र अभियानहरू अगाडि बढिरहेको छ विद्यार्थी भाइ बहिनीहरू. सो यु क्यान सी दिज इमेजेस. सो दिज आर द इमेजेस and these images make us clear about the efforts which have been made to improve the literacy rate of Nepal. Here you can see the literacy rate of Nepal according to the national census of 2068 BS, that is 65.95%. and students, of course, this rate has obviously gone higher. अब यो 2068 को डाटा हो र अहिले अवश्य पनि यो डाटा माथि गएको छ विद्यार्थी भाइ बहिनीहरू. र त्यसै गरी अब हामी विकासका पूर्व शर्तहरूमध्ये दोस्रो महत्त्वपूर्ण पूर्व शर्त जसलाई हामी शान्ति र सुव्यवस्था भन्छौँ, हामी त्यता जाँदैछौँ विद्यार्थी भाइ बहिनीहरू. सो लेट्स ह्याभ डिस्कसन ओभर पिस एन्ड अर्डर, another very important preconditions or prior conditions of development. So you can see these images which have direct connection with what peace is. So these pictures symbolize what peace is. So you can see this image which also depicts the meaning of peace, and here these are the images which are concerned with order. Okay, so now let's go further.
So when we talk about peace, as you can see on the screen, peace serves as an infrastructure to bring development. विकास हासिलका लागि शान्ति एउटा महत्त्वपूर्ण पूर्वाधार हो, तर त्यसै गरी peace and order refers to the situation in which people live in harmony, mutual cooperation and respect. र त्यसै गरी शान्ति र सुव्यवस्था यस्तो एउटा अवस्थालाई बताउँदछ जुन अवस्थामा मानिसहरू सौहार्दपूर्ण वातावरणमा आपसी सहयोग र सरसम्मान सहित उनीहरू बसेका हुन्छन्. It is the violence-free environment in which there is no misunderstanding, conflict or war. र त्यसै गरी शान्ति र सुव्यवस्था भनेको एउटा हिंसा रहित वातावरण, असमझदारी भन्छौँ हामी मिसअन्डरस्ट्यान्डिङ, त्यसै गरी कुनै प्रकारको द्वन्द्व र युद्ध रहित वातावरणलाई हामी शान्तिको वातावरण भन्छौँ. अर्थात् शान्ति भन्ने बित्तिकै हामी हिंसा रहित, युद्ध रहित, असमझदारी रहित, कुनै प्रकारका द्वन्द्व हिंसा रहित वातावरणलाई हामी शान्तिको वातावरण भन्ने गर्छौँ. विद्यार्थी भाइ बहिनीहरू, इन द सेम वे पीस एन्ड डेभलपमेन्ट आर कम्प्लिमेन्ट टु इच अदर. शान्ति र विकास एक अर्काका परिपूरक हुन्. दे आर complement to each other. They go side by side. They are the two important sides of the same river. They have nail and flesh relationship. नङ र मासुको सम्बन्ध जस्तै शान्ति र विकासको सम्बन्ध हुन्छ. विद्यार्थी भाइ बहिनीहरू, the most essential prerequisites of peace and order are as follows. अब शान्ति र सुव्यवस्था विकासको महत्त्वपूर्ण एउटा पूर्वाधार, पूर्व शर्त हो भन्ने कुरामा कुनै बेमेल छैन, त्यसमा कुनै असहमति छैन. So we accept it from the deep core of our heart. And now let's talk about what are the different prerequisites to establish peace and order in the community. How can we maintain peace and order in the society? Let's talk about them. The first one is good governance, असल शासन, understanding and dialogue, समझदारी र वार्ता, त्यसै गरी awareness and literacy, हैन, सचेतना र त्यसै गरी साक्षरता, पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थिरता र त्यसै गरी फेयर डिस्ट्रिब्युसन अफ मिन्स एन्ड रिसोर्सेस, उपलब्ध स्रोत साधनहरूको निष्पक्ष वितरण र त्यसै गरी स्ट्रिक्ट एन्ड फेयर इम्प्लिमेन्टेसन अफ ल, कानुनको कडाभन्दा कडा र निष्पक्ष कार्यान्वयन अर्को एउटा पूर्व शर्त हो. र त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, डिस्क्रिमिनेसन फ्री सोसाइटी अर्थात् विभेद रहित समाज, पब्लिक पार्टिसिपेसन जनसहभागिता र त्यसै गरी कल्चर अफ म्युचुअल कोअपरेसन, हैन, एउटा आपसी सहयोगको संस्कृति र अन्त्यमा विद्यार्थी भाइ बहिनीहरू ग्यारेन्टी अफ फन्डामेन्टल राइट्स, हरेक नागरिकको मौलिक अधिकारहरूको चाहिँ सुनिश्चितता. यी शान्ति र सुव्यवस्था कायम हुनका लागि हाम्रो समाजमा र देशमा र सम्पूर्ण विश्वमा यी कुराहरूको अति महत्त्वपूर्ण भूमिका हुन्छन्. विद्यार्थी भाइ बहिनीहरू, र अब हामी अर्को पूर्व शर्त जसलाई हामी इन्टरप्रेन्योरसिप अर्थात् यसलाई हामी उद्यमशीलता भनेर हामी नेपालीमा भन्छौँ र यसतर्फ अब हामी जाँदैछौँ. यु क्यान सी द फर्स्ट स्टेटमेन्ट अन द स्क्रिन. रिस्क बियरिङ फ्याक्टर इज भेरी इम्पोर्टेन्ट फर ब्रिङ्गिङ डेभलपमेन्ट. विद्यार्थी भाइ बहिनीहरू, हामीले टिभी हेर्दै गर्दा टिभीमा विभिन्न प्रकारका विज्ञापनहरू आउँछन् र ती विज्ञापनहरूमा निकै साहसिक दृश्यहरू देखाइएको हुन्छ. मलाई एउटा वाक्य याद छ, डरका आगे जित है भन्दै हामी विज्ञापनहरू टिभीमा देखिरहेका हुन्छौँ. अर्थात् जब हामी कुनै कार्यका लागि रिस्क अर्थात् जोखिम वहनका लागि, जोखिम मोल लिनका लागि, जोखिमलाई फेस गर्नका लागि जब हामी तयार हुन्छौँ तब मात्रै हामी विकासलाई हासिल गर्न सक्छौँ. विद्यार्थी भाइ बहिनीहरू, र अब इन्टरप्रेन्योरसिप उद्यमशीलता र जोखिमको ठुलो सम्बन्ध छ. जस्तै हामी उद्यमशीलताको परिभाषालाई हामी देख्न सक्छौँ यहाँ. इन्टरप्रेन्योरसिप इज एन आर्ट और साइन्स अफ रिस्क टेकिङ फर प्रॉफिट इन बिजनेस, इंडस्ट्री, एग्रिकल्चर एन्ड व्हाट सो एभर. अर्थात् कुनै पनि प्रकारको व्यापार, उद्योग, कृषि अर्थात् कुनै पनि क्षेत्रमा, हैन, आम्दानी या सफलताका लागि रिस्क अर्थात् जोखिम वहन गर्ने कला अथवा विज्ञानलाई हामी उद्यमशीलता इन्टरप्रेन्योरसिप भन्ने गर्छौँ. विद्यार्थी भाइ बहिनीहरू,
हामीले हाम्रो करियर बिल्ड गर्नका लागि र त्यसै गरी कुनै पेसामा अडिक रहेर त्यो पेसामा सफलताको उचाइसम्म पुग्नका लागि निरन्तर प्रयत्न, निरन्तर सङ्घर्ष र त्यसै गरी कयौँ जोखिमहरूलाई वहन गर्ने, त्यसलाई फेस गर्ने आत्मविश्वास, सेल्फ कन्फिडेन्स को अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ र इन्टरप्रेन्योरसिपको यो कुरासँग प्रत्यक्ष सम्बन्ध छ। जस्तै यहाँ हामी देख्न सक्छौँ, इभन दिज इमेजेस कनेक्ट अस with what entrepreneurship. So there is a statement, think big, start small. विद्यार्थी भाइनीहरू भनाइ नै छ, हामीले सोच अथवा विचार ठुलो राख्ने तर थालनी सुरुवात सानोबाट गर्ने र यो एउटा सानो सुरुवातको हामी तस्बिर देख्छौँ र यो सँगसँगै पछि यही कारोबार, यही व्यवसायलाई हामी ठुलो बनाउन सक्छौँ। यसलाई सामना गर्दै यो व्यवसायमा आइपर्ने जोखिमहरूलाई सामना गर्ने सामर्थ्यको विकास गर्दै हामी यही व्यवसायलाई ठुलो बनाउन सक्छौँ। हियर यु क्यान सी सम अदर इमेजेस एन्ड सो दे अल्सो कनेक्ट यु विथ वाट इन्टरप्रेन्योरसिप। हामी एउटा यहाँ चाहिँ नि ब्यानर अथवा लोगो देख्न सक्छौँ जहाँ लेखिएको छ, उद्यमी युवा समृद्ध देश, दिगो विकास लक्ष्यमा समान परिवेश। अर्थात् जब देशका युवाहरू जोखिम वहनका लागि तत्पर हुन्छन्, लगानीका लागि तत्पर हुन्छन्, त्यसपछि कुनै पनि क्षेत्रमा युवाहरूले सफलता पाउन सक्छ, देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउन सकिन्छ। सो स्टुडेन्ट्स, it is also hearty appeal for you also. So even in the days to come, you students, even you have to become ready to face some risk in your life. र त्यसै गरी हामी यहाँ देख्न सक्छौँ, these are the images of some social entrepreneurs. केही सामाजिक है उद्यमशील व्यक्तिहरूका हामी तस्बिर देख्न सक्छौँ। यहाँ महावीर पुन, त्यसै गरी पुष्पा बस्नेत, अनुराधा कोइराला, अनिल चित्रकार र त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, यु क्यान से दिस इज द इमेज अफ भेरी फेमस, ग्लोबली युनिभर्सली फेमस फेसन डिजाइनर. You might have recognized him. He is none other than Praveen Gurung, well established fashion designer in the world. आज विश्वका चर्चित सेलिब्रिटीहरूले इनको फेसन मन पराउँछन्. So he is also one of the Nepalese young boy who was ready and who has been ready to face risk in his life, and today he is a well established fashion designer. In the same way, students, you see, when we talk about entrepreneurship, it helps to mobilize the available means and resources at optimum level. जोखिम वहनको क्षमताले, उद्यमशीलताले उपलब्ध स्रोत साधनलाई अधिकतम भन्दा अधिकतम मात्रामा हामी त्यसलाई मोबिलाइज गर्न सक्छौँ, त्यसको चाहिँ परिचालन गर्न सक्छौँ. र त्यसै गरी द नेसनल डेभलपमेन्ट रिलाइज अपन द एक्सटेन्सन अफ इन्डस्ट्री, कमर्स एन्ड बिजनेस फर विच इन्टरप्रेन्योरसिप इज वान अफ द प्री कन्डिसन. जबसम्म देशको उद्योगहरू, व्यापारहरू, वाणिज्य क्षेत्रलाई हामी विस्तृत बनाउँदैनौँ, विकास गर्दैनौँ, तबसम्म राष्ट्र विकास, राष्ट्रको सर्वाङ्गीण विकास सम्भव छैन. तसर्थ इन्टरप्रेन्योरसिपको लागि हामी तयारी रहनुपर्छ. र यी पनि केही इमेजेसहरू हुन् जसले इन्टरप्रेन्योरसिपलाई देखाउँदछ विद्यार्थी भाइ बहिनीहरू. दिज इमेजेस, सो यु क्यान से okay, you can see here he is one of the multi-billionaires in the context of Nepal. विनोद चौधरी आज एकदमै सफल उद्यमशील व्यक्ति. आज उनीसँग ठुलो 1 खर्ब 53 अर्ब सम्पत्तिको मालिक बनेका छन् र उनले पनि आफ्नो व्यापार कुनै बेला विद्यार्थी भाइ बहिनीहरू सानो रूपमा सुरु गरेका थिए र आज उनी अब अर्बपतिका लिस्टमा छन्. र त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू हामी यहाँ देख्छौँ वुमेन इन्टरप्रेन्योरसिप. र विद्यार्थी भाइ बहिनीहरू, आजलाई मेरो प्रस्तुति यहीँ रोक्दै अब विकासका पूर्व शर्तहरूमध्ये अन्तिम एउटा जसलाई हामी पब्लिक पार्टिसिपेसन भन्छौँ, त्यो विषयवस्तु मेरो अर्को प्रस्तुतिमा लिएर आउने बाचासहित आजलाई म बिदा हुन्छु. सो